Okay, let's start with this video. Uh, यो भिडियो सुरु गर्दा अगाडि चाहिँ एउटा कुरा भनिहालौँ। जस्तै हाम्रो प्रिभियस विकको भिडियो चाहिँ आएको छ नि, त्यो चाहिँ मैले पिक्चर फर्ममा चाहिँ सेयर गरेको थिएँ। विल डिस्कस अबाउट द्याट एज वेल। अनि हाम्रो च्यानलमा एटलिस्ट इन 1 month we have grown to 11 subscribers. So that is an achievement for us. Let's hope that आगामी दिनहरूमा पनि we would be growing. भ्युजहरू पनि ठिकै आइरहेको छ 11 सब्सक्राइबर्समा पनि। Thanks to all the viewers. And let's start with this video. So यो भिडियो सुरु भन्दा अगाडि चाहिँ प्रिभियस विकको एनालाइसिस चाहिँ थिएन, बट आई हेड सेयर सम इन्साइट्स थ्रु चार्ट्सहरू पनि होइन। जस्तै लेट्स सी विथ दिस पिक्चर फर्स्ट। यो चार्टमा चाहिँ मैले के सेयर गरेको थिएँ, नेप्से 15 मिनटको चार्ट छ। यो चाहिँ हाम्रो 15 मिनट्सको चार्टमा चाहिँ मैले राम्रो प्याटर्न आइडेन्टिफाई गर्न सकेको भएर चाहिँ आई हेड सेयर दिस चार्ट अन December 8. Today we are on December 12, 6:41 AM छ होइन। एन्ड December 8 मा के थियो भन्दाखेरि नेप्से चाहिँ ट्र्याप इनसाइड दिस रिजन अफ 1970 2010। यो रिजन चाहिँ पछाडि हेर्दाखेरि पनि यो रिजन चाहिँ सेभरल टाइम्स चाहिँ यो टेस्ट गर्न भ्याएको थियो नेप्सेले। अनि ब्रोकन 1970 यो लेभल चाहिँ एक्चुअली ब्रेक गरेर फेरि त्यही लेभलमा रिटेस्ट गर्न गएको थियो नेप्से होइन। एन्ड सिमिलरली पोटेन्सियल डाउन टार्गेट विथ कन्टिन्यू डाउन ट्रेन्ड भन्ने थियो। यो लेभल चाहिँ 1912, 1860 र 1790 चाहिँ पोटेन्सियल टार्गेट्स चाहिँ यदि नेप्से चाहिँ डाउन मुभ हुन्छ भन्ने थियो। सिमिलर आएर अपवर्ड पोटेन्सियल मुभमेन्ट होइन। इफ इट ब्रेक्स एबभ दिस यो ग्रिन कलरको यो रेक्टेङ्गुलर स्ट्रक्चर छ, त्यो ब्रेक गर्यो भने चाहिँ माथि जान सक्ने टार्गेट छ भनेर राखेको थिएँ। एन्ड आई हेड सोन दिस हाउ कुड नेप्से पोटेन्सियली मेक दिस मुभ भनेर आई हेड सोन थ्रु दिस एरोज, स्मल एरोज हियर। सो मैले यो एरोले मात्र हेरौँ यहाँनिर के भन्दाखेरि नेप्सेले यो रिजन चाहिँ थियो, टेस्ट गऱ्यो यहाँनिर, ब्रेक गरेर माथि गयो अनि फेरि यहीँ रिटेस्ट गर्न आयो होइन। एन्ड आई मार्क दिस एरो डाउन साइड मुभ क्रिएट गरेर अप मुभ क्रिएट गर्न सक्छ खालको स्ट्रक्चर थियो होइन। नाउ सेम द्याट चार्टमा चाहिँ के भयो भन्दाखेरि नेप्से चाहिँ त्यो रिजन यहाँबाट ब्रोकन प्रिभियस स्ट्रक्चर जुन यहाँसम्म हाम्रो एनालाइसिस थियो, त्यसपछि नेप्से चाहिँ डाउन आएर माथि गयो होइन। फर्दर लो मुभमेन्ट क्रिएट गर्नको लागि चाहिँ यो स्ट्रक्चर जुन थियो त्यसलाई ब्रेक नगरेर डाउनवर्ड मोमेन्टम क्रिएट गर्नुपर्ने हुन्थ्यो। बट नेप्सेले के गर्यो भन्दाखेरि यो जुन एउटा यो ट्राइङ्गुलर खालको एउटा स्ट्रक्चरमा नेप्से आएर बस्दियो, त्यो हुँदाखेरि चाहिँ एउटा ब्रेकआउटको सिनेरियो देखेर त्यो ब्रेकआउटको सिनेरियोलाई भ्यालिडेट गर्न चाहिँ लास्ट यो हाम्रो December 12 मा वी आर अन 20 नाउ। December 12 मा चाहिँ यो ब्रेकआउटको सिनेरियो चाहिँ यहाँनिर देखिसकेको थियो होइन। लुकिङ फर ब्रेकआउट अफ दिस ट्राइङ्गल स्ट्रक्चर भन्ने थियो। अनि जुन मेरो यो प्रिभियस योभन्दा पास्टको फोटो यहाँ देखाएको थियो मैले, यो स्ट्रक्चरलाई चाहिँ तलबाट ब्रेक गर्यो। यो जुन तलको टार्गेट थियो तलतिर ब्रेक गरेर एउटा स्ट्रक्चर यो तलको यो लो पोइन्टमा टच गरेर यो हाई पोइन्टमा टच गरेर ट्राइङ्गुलर स्ट्रक्चरभित्र आएर बस्दाखेरि यहाँनिर ब्रेकआउटको सिनेरियो देखियो। र के थियो भन्दाखेरि डिक्लाइनिङ भोल्युम विथ स्ट्रङ सेलिङ प्रेसर। यो अन्टिल द्याट December 12 चाहिँ एउटा सेलिङ प्रेसर नै थियो। यहाँनिर यो जुन मैले मार्क गरेको छु यो सर्कल चाहिँ त्यहाँनिर ह्युज सेलिङ प्रेसरहरू आएको थियो भनेर देखाएको छ। एलङ विथ द्याट सेलिङ प्रेसर त्यहाँनिर बाहिरको इन्ट्री पनि हुन थालिसकेको देखिएको थियो चार्टमा चाहिँ होइन। यो द मार्केट रिचेस हियर निड टु सी वाट द रिएक्सन। मार्केट चाहिँ मैले फर्दर लास्ट टच गरेर इट क्रिएट दिस अपसाइड मोमेन्टम भन्ने थियो। बट त्यो मोमेन्टम चाहिँ मार्केटले अब यहाँ रेस्पेक्ट गर्यो कि गरेन भनेर वी विल सी अन दिस करेन्ट चार्ट है त। ओके, नाउ दिस इज आवर करेन्ट स्ट्रक्चर। यो जुन प्रिभियस स्ट्रक्चर चाहिँ यहाँनिर ब्रेकआउटको सिनेरियो देखेको थियो, यो ब्रेकआउट भएर मार्केट चाहिँ हाई क्रिएट गर्न थालिसकेको थियो अन 15 मिनट चार्ट। एन्ड एउटा मार्केट चाहिँ एउटा डबल टप टाइपको सिनेरियोमा आएर बसिसकेको छ। ओके, लेट्स डु मल्टिपल टाइम फ्रेमको यहाँ एनालाइसिस गरौँ। पहिला चाहिँ हामी लोवरमा गरौँ। इट वुड हेभ बिन बेटर इफ पहिला हायरबाट लोवर आएको है, बट नो प्रब्लम, लेट्स गो विथ लोवर टु हायर। अब यहाँनिर यो स्ट्रक्चर थियो, यो ब्रेकआउट भइसक्यो। यो जुन मेरो यो रेक्टेङ्गुलर स्ट्रक्चर थियो यो स्ट्रङ सप्लाईको, नाउ द्याट हेज टर्न इन्टु डिमान्ड। एन्ड वाइ द्याट हेज टर्न इन्टु डिमान्ड भनेर आई विल फर्दर डिस्कस अन हायर टाइम फ्रेम। जस्ट लेट्स सिम्पली लुक एट दिस ग्राफ फर्स्ट। यहाँनिर चाहिँ ब्रेकआउटको सिनेरियो क्रिएट भयो, मार्केट माथि गयो। यो जुन एक्सट्रिम यो रेसिस्टेन्स लेभल थियो यो जुन, त्यसमा चाहिँ मार्केट आएर टेस्ट गर्यो एक्चुअली। र मार्केट चाहिँ अलिक कन्सोलिडेसन जस्तै भएर डाउनवर्ड मोमेन्टम क्रिएट गरिरहेछ र इट इज कमिङ टुवर्ड्स दिस अगेन दिस यो प्रिभियस रिजनमा चाहिँ जहाँ सप्लाई देखिन्थ्यो यहाँनिर चाहिँ नाउ इट हेज टर्न इन्टु डिमान्ड। अर सिम्पली भन्दाखेरि चाहिँ यो जुन लेभल थियो पहिला यो रेसिस्टेन्स थियो, मार्केटले यहाँ ब्रेक गर्न गाह्रो भइरहेको थियो। नाउ द्याट हेज टर्न इन्टु सपोर्ट। यो 15 मिनट्स चार्टमा हेर्दा। अनि 15 मिनट्स चार्टमा अर्को एउटा के पनि देखिन्छ भन्दाखेरि इन्ट्रेस्टिङ कुरा थियो। जस्तै हाम्रो नेप्से चाहिँ सेलिङ प्रेसरमा गइरहेको थियो होइन, विथ त्यो ह्युज सेलिङ प्रेसर क्रिएटेड एट सम पोइन्ट होइन।
एलोङ विथ द्याट त्यहाँनिर चाहिँ एउटा बाइङ प्रेसरहरू पनि क्रिएट चाहिँ भइरहेको पनि अ, सँगसँगै देखिएको छ क्या। त्यो हुँदाखेरि चाहिँ बाइङ प्रेसर पनि आइरहेको छ भित्र र जुन यो नेप्सेको डिक्लाइनिङ यो भोल्युम थियो त्यसलाई चाहिँ अहिले ब्रेक गर्दै नेप्से चाहिँ स्लोली स्टार्टिङ टु इन्क्रिज त्यो एउटा इन्क्लिनेसनतिर गइरहेको छ भोल्युम चाहिँ होइन। सो वी क्यान से द्याट डिस्पाइट द फ्याक्ट द्याट दिस नेप्से चाहिँ एउटा डिक्रिजिङ ट्रेन्डमा देखिए पनि भोल्युम चाहिँ बिस्तारै एक्सपान्ड हुँदै गइरहेको देखिन्छ। So that was inside 15 minutes. And market why it is coming this downward reason at least to test this market are completely your reason or test गरेको छैन and it doesn't have to be true that market will should test but this reason is a good reason हैन जहाँ चाहिँ मार्केटले टेस्ट गर्न चाहिँ पोसिबल छ किनकि दिस रिजनमा चाहिँ मार्केटको फर्दर डिमान्डहरू चाहिँ क्रिएट गर्ने एउटा राम्रो लेभल बनेको छ। दिस लेभल अफ अराउन्ड 2005 देखि चाहिँ 1970 को रिजन भनेको चाहिँ एउटा स्ट्रङ डिमान्डको रिजन हो। अनि एउटा यस्तो खालको स्ट्रक्चर छ दिस वान अफ माई फेभरेट प्याटर्न होइन यो जुन डब्लु खालको स्ट्रक्चर बनेको छ नि मार्केटले माथि पुस गर्न नसकेर यो जुन यो हाम्रो डब्लुको यो पोइन्ट छ यो रिजन छ त्यो रिजनमा चाहिँ मार्केट फर्दर टेस्टको लागि आउनुपर्ने भन्ने के छ भन्दाखेरि जस्तै यो रिजन भनेको चाहिँ सिमिलर टु दिस स्ट्रक्चर होइन यहाँ चाहिँ मार्केटको यो सप्लाई भएको थियो न दे आर स्टार्टिङ टु डिमान्ड भन्ने खालको सिनेरियो हो। अनि लास्ट 15 मिनट्सको मात्र भोल्युम हेर्ने हो भने वी क्यान सी द्याट यो 15 मिनट्समा चाहिँ एउटा सानो अपवर्ड मुभ त्यो खालको एउटा डिरेक्सन टाइपको एउटा त्यो डिरेक्सन देखाएको छ यो लाइन चार्टले चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो भोल्युम पनि एक्सेसिभ एड भएको छ लास्ट मोमेन्टमा लास्ट 15 मिनटमा। सो वी क्यान से द्याट मार्केट हेज कम टु टेस्ट दिस डब्लु स्ट्रक्चरको यो जुन पोइन्ट छ त्यसलाई एक्चुली मार्केटले टेस्ट गर्न आउनु स्वाभाविक हो बट इट वुड हेभ बिन मच बेटर होइन इफ मार्केट वुड स्टिल कम डाउन एराउन्ड दिस रिजन 2000देखि 1970 लेभलतिर अझै मार्केट आएर टेस्ट गर्न सक्यो भने इट वुड फाइन्ड मच मोर त्यो एउटा डिमान्डको रिजन होइन जसले गर्दाखेरि चाहिँ मार्केटलाई पोटेन्सियल हायर मुभको लागि लान सक्छ। नाउ लेट्स लुक अन द डेली टाइम फ्रेम। लेट्स लुक अन द डेली टाइम फ्रेम है त अन डेली टाइम फ्रेम सिनेरियो कस्तो छ भन्दाखेरि लेट्स रिमुभ दिस। ओके अन डेली टाइम फ्रेम पनि त्यही मेरो त्यो अघि मैले डिस्कस गरेकै स्ट्रक्चर छ होइन। नाउ लेट्स रिमुभ अल ड्रइङ फ्रम हियर फर्स्ट। ओके नाउ त्यहाँ जुन 15 मिनट्स टाइम फ्रेममा देखेको थियो यहाँ पनि सेम स्ट्रक्चरै देख्ने हो हामीले होइन। के भएको छ भन्दाखेरि डब्लु खालको एउटा स्ट्रक्चर देखिएको छ मार्केटमा जस्तै लाइक यो एउटा स्ट्रक्चर भयो डब्लु टाइपको स्ट्रक्चर देखेको छ यो होइन। वाट इज रङ विथ दिस ड्रइङ ओके यो एउटा डब्लु खालको यो डब्लु टाइपको एउटा सिनेरियो स्ट्रक्चर देखेको छ नि यो मार्केटमा। यो डब्लुलाई एकचोटि टेस्ट गर्नको लागि चाहिँ यो जुन रिजन छ यहाँ मार्केटले क्रिएट गरेको थियो त्यो रिजनलाई टेस्ट गर्न चाहिँ मार्केट आउँदैछ अझै पनि। सो त्यसले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि मार्केट चाहिँ अझै पनि यो स्ट्रक्चरलाई टेस्ट गर्नको लागि चाहिँ फर्दर हल्का सानो एउटा डाउन मोमेन्टम क्रिएट गर्न सक्छ होइन जसले गर्दाखेरि चाहिँ इट वुड हेभ बिन मच मोर एउटा राम्रो भनौँ एउटा बेटर एउटा रिजन इन्ट्रीको लागि चाहिँ हामीले भेट्ने थियौँ कि बेटर एउटा प्लेस हाम्रो इन्ट्रीको लागि भेट्ने थियौँ। त्यसले गर्दाखेरि चाहिँ मार्केट चाहिँ स्टिल अपवर्ड मोमेन्टममा जान सक्छ भन्ने छ बट लेट्स नट इग्नोर द फ्याक्ट द्याट होइन द मार्केट हेज अलरेडी मेड दिस बेरिस खालको स्ट्रक्चर। अलि लार्जर साइडमा हेर्दाखेरि चाहिँ मार्केटले चाहिँ एउटा बेरिस स्ट्रक्चर पनि क्रिएट गरेको छ डबल टप फर्मेसन गरेको छ यहाँनिर। यो डबल टप फर्मेसन चाहिँ एउटा बेरिस स्ट्रक्चर हो। अब जस्तै मार्केटले यदि लाइकली सिनेरियो के गर्न सक्छ भन्दाखेरि यो डबल स्ट्रक्चरलाई नै एउटा बेस स्ट्रक्चर मानेर इट वुड कन्टिन्यू फर्दर एन्ड फर्दर डाउन होइन। अब हाम्रो डाउन साइडको टार्गेट अहिले नै नसेट गरिहालौँ। आई जस्ट बिलिभ द्याट त्यो भोल्युमको एस्पेक्टबाट हेर्दाखेरि चाहिँ मार्केटले चाहिँ अलरेडी स्टार्टेड एकुमुलेटिङ भोल्युम जसले गर्दाखेरि चाहिँ इट वुड क्रिएट दिस अपवर्ड मोमेन्टम सुन भन्ने छ मार्केटमा होइन। बट बिफोर द्याट इट मस्ट हेभ टु कम एन्ड टेस्ट दिस रिजन एराउन्ड 2005को एटलिस्ट लेभल टेस्ट गर्न आउन चाहिँ बी मच बेटर क्या। अब जस्तो क्यान्डलमा हेर्दाखेरि चाहिँ इट वुड अलरेडी सी द्याट दिस स्ट्रक्चर हेज बिन टेस्टेड। त्यसमा पनि अब यहाँनिर के भइरहेको छ लास्ट 3 क्यान्डल चाहिँ बुलिस सरी बियरिस देखिए पनि
we have already started to see the होइन जस्तै लेट्स इग्नोर दिस फर्स्ट क्यान्डल होइन त्यसमा पनि अब बुलिस त्यो एउटा बुलिसनेस त देखिहालेको छ यो विक जुन तल देखिन्छ सेकेन्ड क्यान्डलमा त एउटा एक्सट्रिम सेलिङ प्रेसर देखिए पनि यहाँनिर लास्ट मोमेन्टमा यो आएर मार्केट त माथि नै जान खोजेर एउटा यो विक क्रिएट गरेको छ थर्ड क्यान्डलमा पनि एउटा प्रिभियस क्यान्डलभन्दा सानो एउटा क्यान्डल सेलिङ देखिए पनि त्यसमा पनि एउटा बाइङ के अरे सरी इन्ट्री त्यो बाइङ प्रेसरको इन्ट्री चाहिँ देखिएको छ सो only analyzing this fact अनि जसले भोल्युम पनि एनालाइज गर्दाखेरि चाहिँ मार्केट सुड क्रिएट दिस अपवर्ड मोमेन्टम भन्ने छ टार्गेट चाहिँ लेट्स नट सेट जस्ट लेट्स से द्याट द अपवर्ड मोमेन्टम चाहिँ अझै पोसिबल छ र फर द्याट यो जुन मेरो डब्ल्यू स्ट्रक्चर मैले डिस्कस गरेको थिएँ त्यसलाई चाहिँ मार्केटले यहाँनिर जुन पोइन्ट छ त्यो चाहिँ टेस्ट त गरिसकेको छ क्यान्डलमा बट यो लाइन चार्टमा हेर्दाखेरि चाहिँ अझै पनि त्यो एक्सट्रिम लेभल चाहिँ अझै टेस्ट गर्न बाँकी छ सो लेट्स एक्सपेक्ट मार्केट टु मेक सम मुभमेन्ट टु द डाउन साइड before continuing higher high. So that was on the NEPSE. Now NEPSE मा चाहिँ डिटेलमा कुरा हुन्छ त्यसपछि now let's talk with other रिजन्समा चाहिँ के छ ओके ब्याङ्किङमा let's see ओके ब्याङ्किङ स्ट्रक्चर चाहिँ के थियो भन्दाखेरि मैले यो फिफ्थ टुल चाहिँ हाम्रो यो पोइन्टबाट यहाँ जहाँबाट चाहिँ नेप्से अपट्रेन्ड हुन सुरु गर्यो र त्यहाँबाट यो हाइएस्ट पोइन्टमा टच गर्दाखेरि चाहिँ नेप्से चाहिँ पर्फेक्टली 61% लेभलमा आएर बााउन्स गरेको छ र मेरो प्रिभियस विक 1 2 3 4 5 6 7 1 2 3 4 5 ओके यो रिजनतिर आएर बााउन्स गरेको थियो र एक्सट्रिम त्यो मैले एनालाइसिस गर्नु त भ्याएको थिएन हाम्रो यो प्रिभियस विकको बट वी क्यान सी क्लियरली फ्रम दिस ग्राफ होइन द्याट नेप्से हेज पर्फेक्टली बााउन्स इन द 61 रिजन त्यसले गर्दाखेरि चाहिँ यो रिजन चाहिँ हाम्रो पोटेन्सियल टार्गेट छ 100 यो सरी 17 13 र यो हाम्रो जुन छ यो 1828 को टार्गेट चाहिँ मार्केटले चाहिँ एउटा रिच गर्नुपर्ने देखिन्छ यहाँनिर बट एउटा यो जुन सिम्पल स्ट्रक्चर हेर्दाखेरि चाहिँ स्टिल ब्याङ्किङ इज मुभिङ टुवर्ड्स दि अपसाइड होइन सानो सानो रिट्रेसमेन्टहरू चाहिँ लेस इग्नोर देम होइन बट स्टिल ब्याङ्किङमा चाहिँ वान लास्ट टच चाहिँ यो जुन हाम्रो स्ट्रक्चर छ यो अप यो लोवर च्यानल छ जुन यो ट्रेन लाइन मैले यो क्रिएट गरेँ भर्खर त्यो लोवर च्यानलको एउटा सानो टेस्ट गर्न आएर चाहिँ मार्केट चाहिँ पोसिबली माथि जान सक्ने चाहिँ छ बट स्टिल अहिलेको करेन्ट सिनेरियो चाहिँ एकदम बेरिस नै भएको हुँदाखेरि चाहिँ लेट्स नट एक्सपेक्ट ब्याङ्किङ टु मेक दिस सुन सिफ्ट टुवर्ड्स दि अपसाइड होइन बट लेट्स सी द्याट लङ टर्ममा चाहिँ ब्याङ्किङ चाहिँ अझै पनि अलिकति माथि जान सक्ने एउटा पोटेन्सियल देखिरहेको छ एन्ड only analyzing these three candles on the last these three trading days होइन we can see that मार्केटले चाहिँ एउटा बेरिस नेचर चाहिँ क्रिएट गरेको छ तर जुन लेभलमा त्यो मार्केट त्यो बेरिसनेस देखिएको छ नि त्यस्तो तलसम्म चाहिँ मार्केटले त्यो आउन सकिरहेको छैन त्यो भन्दाखेरि के बुझिनु एउटा सिम्पल एउटा यति भिजुअली के हेर्न सकिन्छ भन्दाखेरि बेरिसनेस देखे पनि त्यहाँनिर चाहिँ त्यो एउटा मुभमेन्ट चाहिँ त्यस्तो खालको बेरिस नेचरको मुभमेन्ट चाहिँ क्रिएट भएको थियो र यहाँनिर जुन नेचरको यो बुलिसनेस क्रिएट भएको थियो यो बेरिसनेस त यो जुन बुलमा यो क्रिएट भएको छ यहाँनिर बियर त त्यो एउटा रिट्रेसमेन्ट त एउटा नर्मल हो तर जुन यो 3 डेजको मात्र बियर यो क्यान्डलहरू देखेको छ नि त्यो चाहिँ एउटा सिम्पल खालको एउटा स्ट्रक्चरभित्रै बसिरहेको देखिन्छ वाट आई वुड से इज द्याट त्यस्तो सिग्निफिकेन्ट इम्प्याक्ट पर्ने चाहिँ क्यान्डलहरू चाहिँ त्यस्तो देखिन सकेको छैन बट एउटा यो ट्रेन्ड लाइनको एनालाइसिसबाट हेर्ने ट्रेन्ड लाइनको एनालाइसिसबाट हेर्दाखेरि यसलाई भ्यालिड गर्नको लागि पनि एटलिस्ट इफ वान क्यान्डल वुड स्टिल मेक बियरिस मुभमेन्ट जसले चाहिँ त्यो तलको स्ट्रक्चर टेस्ट गरेर गरिदियो भने चाहिँ इट वुड हेभ बिन मच भ्यालिड जसले गर्दाखेरि चाहिँ मार्केट वुड सिफ्ट टुवर्ड्स दि हायर साइड भन्ने एउटा देखिन्छ होइन यो फिबोनाची टुल प्लस यो हाम्रो ट्रेन्ड लाइन टुल प्लस सबै कुरालाई मिक्स गरेर हेर्दाखेरि चाहिँ one more candle towards the downside before making the higher high भन्ने चाहिँ जस्तो देखिन्छ यहाँनिर in banking sector. After banking, let's look at the hydropower. Hydropower structure चाहिँ यो ब्रेकआउट भयो यहाँबाट त्यसपछि अपवर्ड मोमेन्टम क्रिएट गर्यो र मार्केटले यो ब्रेकआउटमा चाहिँ अलिकति बियरिसनेस आएको यो स्ट्रक्चर चाहिँ अलिकति बियरिस यो अलिकति हाइड्रो पावर पोर्टफोलियोमा राख्नुहुने र जो भ्युअरहरू हुनुहुन्छ तिनीहरूको लागि चाहिँ अलिकति एनालाइसिस चित्त नबुझ्ला है बट वाट वी क्यान सी फ्रम दिस चार्ट इज द्याट जुन खालको मार्केटको यो स्ट्रक्चर छ ट्रेन्डको हिसाबमा हेर्दाखेरि चाहिँ त्यो मार्केटले चाहिँ ब्रेक गरेको छ
मिनिङ द्याट जस्तै कस्तो हुनुपर्छ भन्दाखेरि एउटा अपवार्ड ट्रेन्ड छ मार्केटमा भने चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हायर हाई क्रिएट गर्नुपर्छ र लोवर हाई क्रिएट गर्नुपर्छ लेट्स सो द्याट इन दिस एउटा यो स्ट्रक्चर पनि बनाउँ है जस्तै मार्केटले चाहिँ हाई क्रिएट गर्नुपर्छ अनि त्यसपछि लो क्रिएट गर्छ न हाई क्रिएट गर्छ त्यसपछि लो क्रिएट गर्छ क्या दिस इज अ काइन्ड अफ हेल्दी एउटा यो अपवार्ड यो ट्रेन्डको एउटा स्ट्रक्चर हो बट यहाँ यो लो छ होइन दिस लो इज हायर देन दिस लो क्या लोवर हाई क्रिएट गर्दै गइरहेको छ अब हाई त हायर हाई क्रिएट गर्नु परिहाल्यो मार्केट एउटा अपवर्डमा छ भन्दाखेरि बट वाट वी क्यान सी दिस चार्ट इज द्याट मार्केट हेज ब्रोकन डाउन दिस स्ट्रक्चर क्या यो मार्केट चाहिँ यहाँ लोवर हाई क्रिएट नगरेर लोवर लोतिर आइरहेको छ र इट हेज कम्प्लिटली टेस्टेड यो प्रिभियस लो जुन थियो त्यही लेभलमा आएर चाहिँ मार्केट चाहिँ एउटा यो जुन प्रिभियस स्ट्रक्चर थियो त्यो लोसम्म आइसकेको छ क्या वी क्यान सी दिस इन दिस रिजन एज वेल नाउ यदि भन्दैमा अब त्यो तर्सिनुपर्ने सिनेरी त केही हुँदैन किनकि एउटा अपवर्ड जुन राम्रो मोमेन्टम थियो त्यो चाहिँ मार्केटले ब्रेक गरेको छ भने चाहिँ यहाँबाट देखिन्छ बट स्टिल वी क्यान भ्यालिडेट दिस लेभल एज अ स्ट्रङ सपोर्ट लेभल क्या त्यसले गर्दाखेरि चाहिँ यो जुन सपोर्ट लेभल थियो नि त्यो मार्केटले सेकेन्ड टाइम रिटेस्ट गर्न आएको छ भन्ने हुन्छ क्या न अब मल्टिपल खालको सिनेरियो चाहिँ यहाँबाट देख्न सकिन्छ क्या हाउ कस्तो खालको सिनेरियो भन्न सक्छौँ भन्दाखेरि जस्तै एउटा सिनेरियो के भन्न सकिन्छ भन्दाखेरि यो ट्रेन्ड त एउटा ब्रेक गरेर तल आएर यो स्ट्रक्चर त टेस्ट गर्यो मार्केटले होइन नाउ विक दिस पोजिसन दिस लेभल वुड अल्सो बी अब गुड पोजिसन फर इन्ट्री एउटा एउटा हिसाबले हेर्दाखेरि चाहिँ बट सिन्स यो जुन एउटा स्ट्रङ ट्रेन्ड थियो अलरेडी ब्रेक भएर तल आइसकेको छ इट वुड बी रिस्की टु इन्टर इन दिस पोजिसन क्या अब त्यो भन्ने बित्तिकै स्ट्रक्चरको हिसाबमा चाहिँ दिस इज द बेटर स्ट्रक्चर क्या जस्तै वुड एनिवन वुड हेभ मिस देयर इन्ट्री एट दिस रिजन जसले हाइड्रो पावर चाहिँ यो लेभलमा आएर किन खोजेको थियो त्यो चाहिँ ब्रेक त्यो चाहिँ मिस भएर यो जुन मोमेन्ट क्रिएट गरेको थियो नि सेकेन्ड इन्ट्री चाहिँ त्यसलाई दिँदैछ बट गिभन द फ्याक्ट द्याट यो जुन हाम्रो अपवर्ड यो हाई लोको स्ट्रक्चर चाहिँ ब्रेक भएर झन् लोतिर आएको छ नि द्याट एउटा ट्रेन्ड अब जस्तै इट वुड कम्प्लिट डिपेन्ड अपन दि साइकोलोजी अफ दि अब इन्ट्री जसले लिँदैन त्यसमा चाहिँ डिपेन्ड गर्छ क्या न अब यो स्ट्रक्चरलाई चाहिँ एउटा लो मानेर नेक्स्ट राइडको लागि लिने हो कि हाइड्रो पावरमा अथवा इट हेज ब्रोकन दिस ट्रेन्ड लाइन होइन नाउ वी सुड नट डु इन्ट्री भनेर त्यसलाई छोडिदिने हो भन्ने कुरा हुन्छ एन्ड माई पर्सनल प्रिफरेन्स वुड बी फर दिस काइन्ड अफ सिनेरियो चाहिँ के गर्छु भन्दाखेरि वुड बी टु वेट फर बेटर कन्फर्मेसन क्या अब जस्तै इफ मार्केट क्रिएट्स दिस मुभमेन्ट क्या जस्तै यो एउटा स्ट्रक्चर भयो यो अर्को स्ट्रक्चर भयो नाउ इफ मार्केट मेक्स अनदर स्ट्रक्चर हेयर एन्ड क्रिएट दिस डाउनवर्ड मुभमेन्ट देन दिस अपवर्ड जुन हाम्रो ट्रेन्ड थियो त्यो चाहिँ इन्भ्यालिड हुन्छ क्या त्यसले गर्दाखेरि अब मार्केटले फेक खालको मुभमेन्ट देखाएर एउटा यो स्ट्रक्चर हेड होइन अनि यो लेफ्ट सोल्जर राइट सोल्जर खालको स्ट्रक्चर बनाएर चाहिँ यो एक्सट्रिम डाउन ट्रेन्डको एउटा स्ट्रक्चर पनि क्रिएट गर्न सक्छ र एक्सट्रिम डाउन ट्रेन्ड क्रिएट गर्ने भनेको चाहिँ एउटा हेड सोल्जर प्याटर्न हेर्दाखेरि नाउ वी क्यान सी चार्ट फ्रम मल्टिपल एस्पेक्टबाट क्या एउटा स्ट्रक्चर हेर्दाखेरि हेड सोल्जर जस्तो लाग्छ अर्को स्ट्रक्चर भनेको चाहिँ लोवर लोको क्रिएसन हो क्या जस्तै लो लोवर हाई लोवर लो लोवर हाई लोवर लो लोवर हाई यस्तो खालको स्ट्रक्चर हो एउटा चाहिँ होइन अर्को स्ट्रक्चर भनेको चाहिँ हेड लेफ्ट सोल्जर राइट सोल्जर खालको स्ट्रक्चर हुनसक्छ नाउ फर अब इन्ट्रीको लागि चाहिँ माई पर्सनल सजेसन वुड बी होइन इग्नोर यो सबै खालको मैले जे कुरा अहिले भने सबैले इराडिकेट फ्रम दिस चार्ट होइन जस्ट लेस फोकस अन दिस रिजन यो जुन हाम्रो यो रिजन छ यो रिजनको एराउन्ड चाहिँ लेस फोकस क्या इफ मार्केट अब जस्तै यहाँबाट फर्दर कन्टिन्युसन टु डाउन भयो भने त त्यो त सकिहाल्यो हामीले के भन्नु मिलेन होइन बट इफ मार्केट ब्रेक्स दिस रिजन कम हेयर होइन अब त्यहाँबाट लो जान थाल्यो भने छोडिदिउँ तर बट इफ मार्केट ब्रेक्स दिस रिजन एन्ड कम टु टेस्ट दिस रिजन देन दिस एरिया वुड बी बेटर अपर्च्युनिटी फर इन्ट्री क्या अब जस्तै यहाँनिर प्रफिटेबिलिटी त कम भएको देखिन्छ होला किनकि यो लेभलबाट यहाँ लेभल पुगिसक्यो मार्केट वी हेभ मिस दिस अपर्च्युनिटी भन्ने हो बट इट वुड हेभ बिन मच सेफ एन्ड मच एप्रोप्रिएट वे टु लुक इन्टु दिस इन्ट्री क्या यो चाहिँ हाइड्रो पावरमा छ आफ्टर हाइड्रो पावर लेट्स लुक इन्टु ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्क ओके डेभलपमेन्ट ब्याङ्कको सिनेरियो पनि एउटा अघि जस्ट बिफोर मैले हाइड्रो पावरमा कुरा गरेको जस्तै खालको छ एउटा जुन त्यो हाई लो सरी यो जुन एउटा स्ट्रक्चर थियो हाम्रो ब्रेक भएर यहाँनिर त्यो सिनेरियो चाहिँ त्यही हाइड्रो पावर जस्तो सिनेरियो चाहिँ यहाँ देखिसकेको छ क्या जस्तै त्यो जस्तै यो मैले लेफ्ट सोल्जर
हेड अनि राइट सोल्डर खालको सिनेरियोको आएको थियो नि, त्यो चाहिँ हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्कमा देखिँदैछ। अब नाउ सिम्पली यो एउटा स्ट्रक्चर मात्रै हेर्ने हो भने चाहिँ दिस इज सम काइन्ड अफ एउटा बेरिस एउटा अलिकति रिस्की खालको अलिकति रिस्की त के भन्ने, त्यसलाई चाहिँ अलिकति बेरिस खालको एउटा स्ट्रक्चर आएर चाहिँ मार्केट अहिले यहाँनिर बसेको छ डेभलपमेन्ट ब्याङ्क चाहिँ। अब त्यसमा पनि हाम्रो अरू कुराहरूले पनि अरू कुराहरू पनि छुट्याउनु हुँदैन। एउटा बेरिस स्ट्रक्चर देखे पनि वी निड टु मार्क आवर होइन लेभल्स, जहाँ चाहिँ बेटर एउटा अपर्च्युनिटिजहरू छ। अब जस्तै मार्केट अब यहाँ एक्सट्रिम सेल अफहरू छ, यो जुन यो रिसेन्ट क्यान्डल्समा चाहिँ एक्सट्रिम सेल अफ अथवा सेलिङ प्रेसरहरू देखे पनि यो हाम्रो यहाँ एउटा रिजनहरू चाहिँ छ जहाँ चाहिँ मार्केटले चाहिँ एउटा राम्रो पुलब्याक देखाएर एउटा राम्रो अपवार्ड त्यो जुन एउटा अपर्च्युनिटी क्रिएट गर्न सक्छ होइन। लेट्स मार्क दोज रिजन्स। मार्केट हेर्दाखेरि बेरिस छ, बट स्टिल वी हेभ दिस सम डिमान्ड रिजन एराउन्ड दिस लेभल होइन, जहाँ चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्कको प्रपर एउटा इन्ट्रीको लागि चाहिँ एउटा भनौँ न पोजिसनको लागि चाहिँ एउटा राम्रो लेभलहरू चाहिँ आइडेन्टिफाई भएको छ यो डिमान्ड रिजनमा। So for development power, for development bank, let's wait and let's see के चाहिँ हुनसक्छ। लेट्स वेट फर फर्दर यो टेस्ट गर्न आउँछ कि यो रिजनमा, अथवा फर्दर ब्रेक टुवर्ड्स द डाउन साइड हुन्छ होइन। त्यसले लेट्स वेट एन्ड सी फर द्याट टाइम रिजन चाहिँ यहाँ पनि हामीले देख्न सक्छौँ होइन। सो लेट्स प्लेस दिस 3 रिजन होइन, जहाँ चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्कलाई वी वुड लाइक टु सी before making entry. Okay, for development bank पछि hotels को let's see. Life insurance, let's look at the life insurance first. Okay, life insurance को पनि सिनेरियो चाहिँ जुन अघि हाम्रो हाइड्रो पावरमा डिस्कस गर्दा थियो त्यस्तो खालको चाहिँ यहाँ देखिएको छैन। जस्तै त्यहाँ के देखेको थियो भन्दाखेरि हाइड्रो पावरमा चाहिँ हाई लोवर हाई लोवर हाई हुने ठाउँमा चाहिँ ब्रेक गरेर यही रिजनमा आएर मार्केट बनेको थियो। बट अन दिस चार्ट लाइफ इन्सुरेन्स चार्टमा चाहिँ के छ भन्दाखेरि हाई लो हाई धेरै माथि गयो, हाई लो यस्तो हाई हाम्रो गयो, लो अनि त्यसपछि हाई फेरि लो गयो अनि हाई अनि फेरि अहिले लोतिर आउन खोज्दैछ। एराउन्ड दिस रिजनमा चाहिँ आएर मार्केट टेस्ट गर्न खोज्दैछ। सो यहाँ चाहिँ एउटा हेल्दी अपवर्ड मुभमेन्ट नै क्रिएट गर्दैछ र अहिले चाहिँ सानो यो रिट्रेसमेन्ट मात्रै देखिरहेको हो लाइफ इन्सुरेन्समा। इफ द मार्केट अब जस्तै हायर पावरको जस्तै सिनेरियो यहाँनिर क्रिएट गर्नु छ, बट लेट्स नट इग्नोर द फ्याक्ट द्याट यहाँनिर हाम्रो जुन 27 लेभलको टार्गेट थियो नि माइनस यो 27% को, यहाँ चाहिँ पर्फेक्टली मार्केटले टेस्ट गरिसकेको छ। फिबोनाची टेकन फ्रम दिस लो टु दिस हाई एन्ड दिस लो फ्रम दिस लो टु दिस हाईमा हामीले जुन फिबोनाची क्रिएट गरेको थियौँ, यहाँ रिट्रेसमेन्ट पनि भएको छ कम्प्लिटली एराउन्ड 50% रिजनमा, र मार्केटले पर्फेक्टली यो जुन हाम्रो यो 27 को रिजन छ -27 को रिजन यहाँनिर पर्फेक्टली नै भन्नुपर्छ, यसलाई चाहिँ टेस्ट गरिसकेको छ। जुन हाम्रो अपसाइडको टार्गेट थियो, फर्स्ट टार्गेट थियो, सेकेन्ड टार्गेट टेस्ट नभए पनि फर्स्ट टार्गेट चाहिँ पर्फेक्टली टेस्ट गरिसकेको छ मार्केटले। नाउ इट इज लुकिङ फर दि सेकेन्ड मुभमेन्ट टुवर्ड्स द डाउन साइड, र त्यो चाहिँ कहाँसम्म होला भनेर लेट्स सी। लेट्स टेक फ्रम दिस क्यान्डल टु दिस क्यान्डल, र मार्केट चाहिँ अहिले यहाँनिर आइसकेको छ। जुन यो हाम्रो 38 रिजन छ त्यो रिजनको एराउन्ड चाहिँ मार्केटले एउटा टेस्ट चाहिँ देखाएको छ पर्फेक्टली। यो 38 रिजनमा चाहिँ पर्फेक्ट टेस्ट देखाएको छ। न यहाँनिर अलिकति बाइङ प्रेसरहरू पनि इन्ट्री चाहिँ देखिसकेको छ होइन। एन्ड अल्सो द फ्याक्ट द्याट यो रिजनमा आएर मार्केट चाहिँ अलिकति यहाँनिर जस्तै यो जुन हाम्रो प्रिभियस यो हाई छ, यो हाईलाई चाहिँ अझै यहाँनिर आएर मजाले मार्केटले त्यो जुन हाम्रो यहाँ सप्लाई देखेको थियो त्यो चाहिँ रिजन आएर अब डिमान्ड हुन थालेको छ होइन। त्यो हुँदाखेरि हाम्रो 38 देखि 50 को लेभल भनेको चाहिँ एउटा पर्फेक्ट प्लेस जहाँ चाहिँ मार्केटले आएर एउटा लो पोइन्ट क्रिएट गरेर नेक्स्ट फर्दर हाई क्रिएट गर्न सक्ने चाहिँ लाइफ इन्सुरेन्समा देखाएको छ। सो फर द्याट लेट्स बी रेडी फर लाइफ इन्सुरेन्सकोमा चाहिँ भनौँ होइन। एन्ड एटलिस्ट वी वान्ट टु सी 38 रिजनमा त देखिसक्यो, बट आफ्टर 38 वी वान्ट टु सी नेक्स्ट रिजन चाहिँ 50 एटलिस्ट। 38 इज अ पर्फेक्ट रिजन to create this next momentum, but still we would like to see some momentum around 50 region as well, जसमा चाहिँ इट वुड बी फर्दर मोर कन्फिडेन्स हुन्छ, जसले चाहिँ यो अपसाइड मुभमेन्टको लागि चाहिँ यो लाइफ इन्सुरेन्स चाहिँ रेडी हुँदैछ भन्ने कुरा देखाउँछ। र हाम्रो यो स्ट्रक्चर जुन छ हायर लोवर हायर लो र हायर लोवर हाई जुन हाम्रो छ त्यो पनि एउटा राम्रोसँग यो यसले क्रिएट गर्दै गइरहेको छ। एन्ड
फ्रम ट्रेन्ड एनालाइसिस पोइन्ट अफ भ्यू चाहिँ जस्तै स्टिल अब मार्केटले सम साइड वाइज टु यो टेस्ट गरिदियो भने चाहिँ इट बी मच बेटर होइन। जस्तै ट्रेन्ड एनालाइसिसको पनि एउटा पार्ट कम्प्लिट गर्छ, फिबोनाचीको पनि पार्ट कम्प्लिट गर्छ र नेक्स्ट यो जुन अपवर्ड मोमेन्टम छ त्यसलाई पनि एउटा भ्यालिडेट गर्छ। सो लाइफ इन्सुरेन्समा चाहिँ लेट्स बी रेडी भन्ने छौँ। नन लाइफमा हेरौँ अब वाट ह्यापन। ओके, नन लाइफ इन्सुरेन्स। नन लाइफ इन्सुरेन्सको चाहिँ के छ, नन लाइफ इन्सुरेन्सको पनि स्ट्रक्चर चाहिँ लाइक सिमिलर काइन्ड अफ स्ट्रक्चर विथ नेप्सेको जस्तो यो डब्लु खालको स्ट्रक्चर क्रिएट भएर यो रिजनमा चाहिँ मार्केटले टेस्ट गरेर पनि फर्दर त्यो एउटा अलिक डाउनसाइड मुभमेन्ट क्रिएट गरेको छ होइन। एन्ड इनसाइड दिस रिजन एज वेल वी क्यान सी एउटा यो खालको एउटा यो खालको अपसाइड एउटा स्ट्रक्चर पनि देखिन्छ यसमा। एन्ड फर्दरबाट वी क्यान सी नन लाइफ इन्सुरेन्समै वी क्यान स्टिल सी अपवार्ड खालको डिरेक्सन, बट यो जुन च्यानल छ हाम्रो यो हायर च्यानल, अप्पर च्यानल, लोवर च्यानल छ त्यसभित्र चाहिँ एउटा बााउन्ड भएको जस्तो सिनेरियो चाहिँ देखिएको छ। दिस नन लाइफ इन्सुरेन्स सेक्टर अनि मार्केट चाहिँ के गर्न खोज्दैछ भन्दाखेरि यो लोवर च्यानललाई चाहिँ टेस्ट गर्न आइरहेको देखिन्छ नन लाइफ होइन। So the next next plan for non-life insurance would be let's wait for this confirmation होइन, जहाँ चाहिँ लोवर टेस्ट गर्छ इफ द मार्केट सुड मेक दिस हाई अपवर्ड मोमेन्टम। अदरवाइज द मार्केटले चाहिँ लो पोइन्ट टेस्ट गरेर चाहिँ ब्रेक गरेर तल जान सक्ने एउटा यो मल्टिपल काइन्ड अफ सिनेरियो देखाएको छ। बट फर नाउ इट इज स्ट्रङली एउटा चाहिँ अलिकति बियरिसनेस नै देखिने छ यो जुन चाहिँ देखिएको छ यो नन लाइफ सेक्टरमा पनि। Okay, apart from non-life sector, now let's look into ब्याङ्किङ भयो, डेभलपमेन्ट ब्याङ्क भयो, फाइनेन्सको के छ। फाइनेन्सको सेक्टर, फाइनेन्स सेक्टरमा पनि एउटा एक्सट्रिम कन्सोलिडेसन देखिरहेको छ यहाँनिर। कन्सोलिडेसन देखिरहेको छ होइन, त्यसमा पनि भोल्युमहरू चाहिँ एउटा डिक्लाइनिङ स्टेजमै छ। त्यस्तो धेरै इन्ट्रेस्टिङ प्याटर्न चाहिँ देखिँदैन फाइनेन्स सेक्टरमा चाहिँ, बट स्टिल यो जुन हाम्रो डिमान्डको सरी रेसिस्टेन्सको लेभल थियो यहाँनिर त्यो चाहिँ मार्केटले आएर एकचोटि टेस्ट गरिसकेको छ र द्याट दिस स्ट्रक्चर चाहिँ ब्रोकन अपसाइड भएर यो लेभलमा एकचोटि फाइनल टेस्ट गर्न चाहिँ फाइनेन्स सेक्टर चाहिँ आइसकेको देखिन्छ। द नेक्स्ट पोटेन्सियल मुभ फर दिस के भन्छ दिस सेक्टर वुड बी अपसाइड इफ यो जुन ब्रेकआउटको सिनेरियो थियो ब्रेक रिटेस्ट अनि यो कन्फर्मेसन हो भने चाहिँ फाइनेन्स सेक्टर वुड नाउ मेक दिस मुभमेन्ट टुवर्ड्स दि अपसाइड क्या। त्यो हुँदाखेरि चाहिँ लेट्स अल्सो सी दिस फाइनेन्स सेक्टर फर पोटेन्सियल बुलिस स्ट्रक्चर। आफ्टर फाइनेन्स सेक्टर लेट्स लुक एट दि होटेलको भयो, होटेलको बारे न्युज। ओके, होटेलको चाहिँ मेरो इफ यु हेभ सिन माई एनालाइसिस फ्रम पास्ट विक्स टु मन्थ्सको त्यो मन्थ पुरानो भिडियोहरू चाहिँ वी ह्याड स्टार्टेड एनालाइसिस समवेयर अराउन्ड दिस रिजनतिर थियो होइन। अनि आई ह्याड मेड द एनालाइसिस एन्ड मार्केट चाहिँ यो जुन हाम्रो अप्पर यो ट्रेन्ड छ नि जुन यो रेसिस्टेन्सको रूपमा काम गरिरहेको छ अप्पर च्यानल जुन ट्रेन्ड लाइनको त्यो लेभलतिर टेस्ट गर्न आउनु भन्ने थियो र मार्केट यहाँ टेस्ट गर्न पनि आयो पनि होइन। नाउ आफ्टर द्याट जुन यो स्ट्रक्चर यो जुन खालको हिस्टोरिकल यो जुन स्ट्रक्चर थियो पुल के अरे यो इम्पल्स अनि यो जुन यो साइडवेज मुभमेन्ट थियो अहिले पनि मार्केटले मैले त्यही एनालाइसिसको हिसाबमा चाहिँ मार्केटले त्यस्तै खालको यो होटल सेक्टर त्यस्तै खालको स्ट्रक्चर देखाउँछ भनेको थियो र पास्ट विक्समा पनि वी आर एबल टु पर्फेक्टली सी द्याट स्ट्रक्चर एज एक्सपेक्टेड होइन। सो अहिले त्यस्तो खालको ब्रेकआउट टाइपको सिनेरियो जस्तो चाहिँ के आएको छैन होटल सेक्टरमा। सो फर दिस विक फर सम कमिङ विक्स चाहिँ लेट्स इग्नोर दिस होटल सेक्टर फ्रम वाच लिस्ट भनेर चाहिँ भन्छु म। किनकि जस्तै अब होटलमा यस्तो इन्ट्रेस्टिङ खालको केही एउटा ब्रेकआउट टाइपको अथवा त्यस्तो केही आइसकेको चाहिँ छैन, त्यसले गर्दाखेरि चाहिँ होटल चाहिँ अहिलेको लागि त्यस्तो इन्ट्रेस्टिङ रिजन चाहिँ देखिएको छैन। आफ्टर होटल
hydropower, insurance, life insurance, manufacturing, production, microfinance. Okay, manufacturing and production. Manufacturing and production पनि त्यही manufacturing production, non-life insurance and नेप्सेको चाहिँ एउटा सिमिलर खालको स्ट्रक्चर छ ओभर एक्सटेन्डेड स्ट्रक्चर यो म्यानुफ्याक्चरिङ रिजनमा अब त्यसमा पनि सिमिलर काइन्ड अफ स्ट्रक्चर डब्लु टाइप अफ स्ट्रक्चर त्यसमा पनि मार्केटले चाहिँ कम्युनिटी टेस्ट दिस सप्लाई रिजन विच वुड नाउ एक्ट एज अ डिमान्ड रिजन होइन सो सिमिलर काइन्ड अफ स्ट्रक्चर विथ नेप्से नन लाइफ इन्सुरेन्स and manufacturing. So I don't have to tell much about this. And I have microfinance. Okay, microfinance. So I honestly have to say that I missed this entry in microfinance sector. If last week चाहिँ मैले राम्रोसँग एनालाइसिस गरेको भए आई वुड हेभ अलर्ट होइन आई वुड हेभ बी सेड द्याट सम काइन्ड अफ ब्रेकआउट खालको स्ट्रक्चर चाहिँ देखिँदैछ माइक्रो फाइनेन्समा भनेर एन्ड दिस लास्ट ट्रेडिङ विकमा वी हेभ सिन अ भेरी नाइस ब्रेकआउट काइन्ड अफ स्ट्रक्चर त्यसमा पनि अहिलेको करेन्ट रिजन चाहिँ के देखेको छ भन्दाखेरि एउटा एक्सट्रिम लास्ट डेमा चाहिँ एक्सट्रिम एउटा सप्लाई टाइपको सिनेरी देखेको छ नाउ आई हेड क्रिएटेड दिस फिबोनाची टुल यो मैले चारवटा ट्रेस गरेको छु र आई हेड मार्क सम इन्ट्रेस्टिङ पोइन्ट होइन जसमा चाहिँ 38 लेभल 50 61 र 78 लेभलहरू छ एन्ड आई पर्सनली वुड प्रिफर दिस माइक्रो फाइनेन्स रिजन टु कम एराउन्ड 50 to 61 लेभलमा आइदियो भने चाहिँ इट वुड बी अ गुड पोजिसन फर इट वुड बी अ गुड प्लेस फर इन्ट्री फर दिस माइक्रो फाइनेन्स सेक्टर वाइ बिकज एउटा त यहाँनिर अलरेडी बियरिङ थियो लङ विक टुवर्ड्स दि अपसाइड यहाँनिर पनि देखेको छ यो क्यान्डलमा पनि डिस्पाइट द फ्याक्ट दिस हेज क्रिएटेड एउटा बुलिस मोमेन्टम यहाँनिर सप्लाई छ यहाँनिर पनि सप्लाई छ र यहाँनिर ह्युज सप्लाई पनि देखिएको छ इट डजन्ट मिन द्याट मार्केट्स वुड नेसेसरीली कम डाउन साइड होइन बट जुन यो सप्लाई काइन्ड अफ सिनेरियो देखेको छ वी वुड लाइक टु सी द मार्केट मेक सम एटलिस्ट अब 38 रिजन हुन्छ बट फर पर्सनल माई प्रिफरेन्स वुड बी अराउन्ड 50 to 61 लेभल जहाँ चाहिँ इट वुड बी अ गुड place for entry for this next move towards this 27 region for this microfinance. So let's wait, let's see what this microfinance does in this coming days. After microfinance, let's look at mutual funds. Okay, mutual fund ko चाहिँ exactly the scenario that I had discussed two trading weeks back. यो जुन हाम्रो सिनेरियो थियो र मार्केटले डाउन साइड मुभमेन्ट क्रिएट गरेको थियो मैले के भनेको थिएँ भन्दाखेरि डबल टपको स्ट्रक्चर देखिन सक्छ र मार्केट वुड क्रिएट दिस बेस मोमेन्टम भन्ने थियो र म्युचुअल फन्डमा चाहिँ सिमिलर काइन्ड अफ स्ट्रक्चर देखेको छ यो डबल टपको सिनेरियो देखेको छ यहाँनिर आफ्टर क्रिएसन अफ डबल टप द मार्केट स्टार्टेड क्रिएटिङ लोवर हाई एन्ड लोवर लो जुन चाहिँ एउटा डाउनवर्ड खालको स्ट्रक्चर हो and market has respected that reason well and still we can see some kind of demand forming we can see some kind of demand forming around this candles as well but still your जुन structure छ यो lower sorry यो down trend structure mutual fund चाहिँ त्यसलाई रेस्पेक्ट गरिरहेको छ now if only यो म्युचुअल फन्डले चाहिँ एउटा यो स्ट्रक्चरलाई ब्रेक गरेर चाहिँ माथि जान सक्छ वी बी लुकिङ फर नेक्स्ट अपर्च्युनिटी इन म्युचुअल फन्ड टिल द टाइम म्युचुअल फन्ड चाहिँ एउटा स्टिल बेरिस नेचरमा छ नाउ अब जुन अहिलेको इफ एनी वान विलिङ टु एक्जिट दिस म्युचुअल फन्ड यो अप्पर जुन यो च्यानल छ द्याट वुड हेभ अन दिस यो जुन खालको स्ट्रक्चर यो डाउन ट्रेन्डको स्ट्रक्चर छ अहिलेको लागि चाहिँ अहिलेको रिजन चाहिँ करेन्टली नाइस छ इफ इमिडिएट एक्जिटको लागि हेर्ने हो भने चाहिँ दिस रिजन वुड बी एउटा मच हायर रिजन देन मार्केट इफ वुड कम टु टेस्ट दिस टुवर्ड्स दिस लो रिजन होइन बट इफ एनी वान लुकिङ टु होल्ड देयर पोजिसन एन्ड वेटिङ फर दिस ब्रेकआउट द्याट अल्सो बेटर किनकि यहाँनिर हाम्रो सप्लाई सरी डिमान्डहरू चाहिँ अलरेडी वी हेभ स्टार्टेड सिन मच डिमान्ड एराउन्ड दिस रिजन जसले चाहिँ पोटेन्सियली रिजनलाई ब्रेकआउट गर्न सक्छ बट एनी वान विलिङ टु एक्जिट यो रिजनमा पनि इट वुड बी बेटर भन्छु म चाहिँ होइन फर म्युचुअल फन्ड्स एन्ड इफ द मार्केट वुड कम टु टेस्ट मोर लोवर रिजन होइन दिस स्ट्रक्चर वुड बी मच भ्यालिड टु लुक फर जसमा चाहिँ मार्केट यो स्ट्रक्चरतिर आयो भने इन्ट्रीको लागि पनि एउटा रिजन चाहिँ देखिन्छ होइन if we just look on this movement let's simply look from this Fibonacci
यस टुलबाट हेर्दाखेरि पनि मार्केट चाहिँ 50 रिजनमा चाहिँ एटलिस्ट इट ट्राई टु मेक डबल त्यो एउटा बाउन्स चाहिँ बनाउन खोजेको देखिएको छ। बट यो फिबोनाची टुललाई मात्रै हेरेर पनि होइन, अरू कुराहरू पनि हेर्दाखेरि चाहिँ मार्केट चाहिँ स्टिल डाउन ट्रेन्डमै देखिएको छ। फिबोनाची टुल पनि यहाँ हाम्रो फिबोनाची पोइन्ट पनि यो 50% लेभल पनि टेस्ट त गरेर मार्केट बाउन्स त भएको छ, बट स्टिल वी आर बाउन्ड इनसाइड दिस डाउनवर्ड मुभिङ यो रिजन, जसले गर्दाखेरि चाहिँ मार्केट चाहिँ स्टिल बियरिस त्यो नेचर बियरिस मुभमेन्ट नै छ। Now, if the market would still connect towards this bearish movement, this region around next region around 50 to 61 would still be a better place to look for uh, before looking for entry. Uh, okay. बट स्टिल वी क्यान सी द्याट होइन, यो लेभल चाहिँ जुन हाम्रो यो मैले स्ट्रक्चर मार्क गरेँ जुन 50 लेभल भर फिबोनाची टुलमा थियो, त्यो चाहिँ लाइक अलमोस्ट टेस्ट गरेर मार्केट चाहिँ बाउन्स भएको पनि देख्न सकिन्छ। सो लुकिङ इफ एनीवन लुकिङ टु एक्जिट, इफ एनीवन एज्युमिङ द्याट दिस इज अ डाउन ट्रेन्ड होइन, एन्ड वुड बी लुकिङ फर बेटर प्लेस टु एक्जिट फर म्युचुअल फन्ड, देन दिस रिजन वुड बी एप्रोप्रिएट रिजन। बट एनीवन लुकिङ एट दिस bigger side and expecting that this is not एउटा जुन यो चाहिँ अपवर्ड मुभमेन्ट नै हो मार्केटको भन्ने हो भने चाहिँ दे कुड होल्ड देयर पोजिसन टिल दिस रिजन। क्या यो पछि भन्दा तल आयो भने चाहिँ दिस सुड हेभ टु एक्जिट दिस रिजन, बिकज इन्भ्यालिड हुन्छ जुन यो रिजन र मार्केट ब्रेक भएर तल हुन्छ। बट लुकिङ फ्रम मल्टिपल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ जुन यो हाम्रो रिजन छ, जुन यो स्ट्रक्चर छ, त्यो चाहिँ एउटा भ्यालिड रिजन फर इन्ट्री पनि छ फ्रम मल्टिपल एस्पेक्ट, किनकि यो जुन हाम्रो अपवर्ड ट्रेन्ड क्रिएट गरेको छ, यहाँ वान टच भएको छ, यहाँ टू टच र थर्ड टच यहाँनिर पनि पोटेन्सियली ल्याउन सक्छ। र प्लस यो हाम्रो लेफ्ट साइडको जुन यो हाम्रो हाई फर्म भइरहेको छ, जुन हाम्रो सप्लाई रिजन थियो, त्यो डिमान्ड त्यो रिजन चाहिँ आएर अलिक डिमान्ड रिजन पनि बन्छ पर्फेक्टली एराउन्ड दिस रिजन। सो for mutual fund, if anyone looking to buy or enter into mutual fund, if the market validates this downward movement, then this reason would be a perfect opportunity to look for. Otherwise, if the market जुन यो अहिले सानो मोमेन्टम क्रिएट गरेको छ र जुन यो सप्लाई डिमान्डहरू अलरेडी आउन थालिसकेको छ, if the market breaks this reason, then that would also be a better place to look for entry. But still बेटर भन्दा नि बेटर हामीले हेर्ने हो भने चाहिँ तलको रिजनमा मार्केट आइदियो भने चाहिँ इट वुड बी मच मोर इजियर, मच मोर बेटर टु लुक फर इन्ट्री त्यहाँ, जसले गर्दाखेरि चाहिँ मार्केटलाई मल्टिपल एस्पेक्ट्सबाट चाहिँ भ्यालिडेट गर्छ। सो द्याट इज अल फर दिस विक, एन्ड लेट्स सेयर आवर हाम्रो वाट्सएप ग्रुपमा पनि we have 26 participants and we are growing day by day. Let's see how other feel. Comment section पनि comment गर्दै गयो हुन्छ त्यसमा पनि how people are viewing, how people are enjoying, or how people are disliking. अब मन परेको छ भने मन परेको छ, मन परेको छैन भने मन परेको छैन भनेर कमेन्ट पनि गरिदिनु भयो भने चाहिँ सजिलो हुन्थ्यो। इट वुड हेभ helped create much better content in coming days होइन। त्यसमा पनि हाम्रो so many works to be done still, we let's say त्यसले गर्दाखेरि चाहिँ लेट्स से द्याट आगामी दिनहरूमा चाहिँ we would be much we would grow better होइन। So saying that, let's call off for this week, अनि अरू केही अपडेट आयो भने चाहिँ we will be updating inside this group. Till then, take care है।